जनता मीडियामा आज हामीसँग मुगुको मुगुम कारमारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामा हामी जनता मीडियाको यो स्क्रिनमा चाहिँ हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ। धन्यवाद। तपाईँ मुगुकै एकदमै दुर्गम जिल्लाको गाउँपालि मुगुम कारमारोङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। झन्डै एक वर्ष त हुनै आँटिसक्यो अर्थात् भइसक्यो। यो एक वर्षको अनुभव चाहिँ तपाईँको कस्तो रह्यो? धन्यवाद। म चाहिँ अब तपाईँको लागि एक वर्ष भयो, मेरो लागि छ वर्ष भयो। यो गाउँपालिको योभन्दा अगाडि पनि मैले भएको हुनाले भनेपछि पहिलो कार्यकालमा पनि अध्यक्ष हुनुहुन्थ्यो। पहिलो कार्यकाल पनि म अध्यक्ष हो। तर मेरो लागि यो चाहिँ छ वर्षको अनुभव नै हो। अनि छ वर्षमा भन्दाखेरि यो तपाईँको एक वर्षमा मैले के काम गरेको, छ वर्षको बिचमा मैले के गरेको काम भयो भने, मैले चाहिँ यो एक वर्ष काममा मैले नयाँ चाहिँ केही काम चाहिँ खास गरी त्यति चाहिँ देखाउने हिसाबले काम गरेको थिएन। मैले पाँच वर्षको अगाडिको चाहिँ धेरै कामहरू अधुराहरू थियो होइन। भनेपछि तपाईँ पहिला पाँच वर्ष चलाइसक्नु भएको थियो, त्यो बेला धेरै नै अधुरा कामहरू थियो, त्यहीले निरन्तरता दिनुभयो होइन? मैले प्राथमिक नै त्यहीहरू हो। मैले पहिले चुनावको चाहिँ जनतासँग मत माग्नेहरू पनि मेरो धेरै कामहरू बाँकी थियो, त्यो कामहरू पुरा गर्ने भनेर मैले गरेछु। त्यही कारण भोलि चाहिँ पुरानो कामलाई प्राथमिक दिएको छु। अब हामी कर्णाली भन्ने बित्तिकै एकदमै विकट प्रदेश हो भन्ने कुरा सबैलाई थाहा हुन्छ, त्यो मनमै आउँछ, मस्तिष्कमै आउँछ। अब मुगु भन्ने बित्तिकै मुगुम कारमारोङको एकदमै विकट यो गाउँपालिका, यो यसरी विकट हुँदै गर्दा, यो यस्तो विकट गाउँपालिकाको आफू अध्यक्ष हुँदै गर्दा के चाहिँ समस्या हुँदो रहेछन्? अब यो समस्या त एक त त्यसै दुर्गम भयो, गाउँ विकट भयो, त्यो हिसाबले समस्या त हामीले चाहिँ त्यही यति योगको लागि भन्ने पनि छैन होइन, सबै समस्यै समस्या हो। यसमा सबभन्दा हामीले यो यातायातको सुविधा नै भएको हुनाले, मैले पाँच वर्ष अगाडि पनि भनेको छु, म यहीँ गाउँपालिका आएसमा मेरो पाँच वर्ष कार्यकालमा यो गाउँपालिका पुरा चाहिँ म विद्युत, सञ्चार, स्वास्थ्य, शिक्षा चारवटा उमा म चाहिँ प्राथमिक नै थियो होइन। त्यस कारणले प्राथमिकता विभागीय विद्युत शिक्षा स्वास्थ्यमा चाहिँ प्राथमिकता। अहिले झन्डै तपाईँ छ वर्ष त भइसक्यो, छ वर्षमा चाहिँ तपाईँले जनतालाई महसुस हुने गरी अर्थात् जनताले थाहा पाउने गरी ठ्याक्कै के काम गर्नुभयो? छ वर्षमा जनतालाई थाहा पाउने गरी मैले के भने, एक नम्बरमा शिक्षामा पहिला चाहिँ हाम्रो यही गाउँपालिकामा शिक्षकको यस्तो नाजुक थियो, विद्यार्थीमा चाहिँ विद्यार्थी स्कुलमा नजाने, टिचरहरू स्कुलमा चाहिँ पढाउँदै नआउने, बाह्र महिनामा चाहिँ कति तिन महिना पनि स्कुलमा हाजिर नगर्ने भएको हुनाले हामी शिक्षा आन्दोलन सुरु गऱ्यौँ। शिक्षालाई चाहिँ विकास गर्नलाई मैले यहीँ गाउँपालिकामा मैले चाहिँ आवासीय स्कुल खोलेको छु। आवासीय स्कुल यो गाउँपालिकाकै माताहतमा हो, गाउँपालिकाको माताहतमा हाम्रो गाउँपालिका अगुवामा अब सरकारले चाहिँ सुविधा दियो, दरबन्दी दिएको थिएन, शिक्षा दरबन्दी थिएन, त्यसले हामीले प्रत्येक स्कुलबाट पाँच कक्षा पढाउने विद्या स्कुलहरूबाट ती तिनको दरबन्दीमा एउटा दरबन्दी घटेर त्यहाँ चाहिँ त्यहाँ राखेको छौँ। अनि अहिलेसम्म कति नौवटा स्कुलमा हाम्रो तिनदेखि माथि पढ्न पाउँदैन, तिन कक्षा पुरा गरेपछि चारमा त्यहाँ भर्ना गर्छौँ। त्यहाँ खाना बस्न सबै चाहिँ विद्यार्थीहरूलाई फ्री भएको हुँदैन। यहाँको विद्यार्थी एउटा चाहिँ अभिभावक गरिबको कारणले तलातिर धेरै चाहिँ नि शुल्क स्कुलमा पढाउने ठाउँमा गुम्बा शिक्षामा बढी विद्यार्थीहरू लिन लागे हुनाले यसले रोक्नको लागि हामीले आवासीय विद्यालय हामी चाहिँ स्कुल खोल्यौँ। यो आवासीय विद्यालय चाहिँ कहिलेदेखि खोलिएको? जुन म 75 सालमा भयो, 75 सालबाट नै हामीले सुरु गर्यौँ। यो विद्यालय खोल्नुको उद्देश्य चाहिँ के हो, यसको ठ्याक्कै लक्ष्य चाहिँ के छ पोइन्ट? यसको उद्देश्य किनभने यहाँको विद्यार्थीहरूको गरिबी कारणले चाहिँ पढ्न नसक्ने, छलफल गर्न नसक्ने भएको र धेरै तलतिर चाहिँ निशुल्क स्कुलमा गुम्बाहरू शिक्षामा त्यो चाहिँ लिने लाग्यो, तलतिर चाहिँ झन् यहाँको विद्यार्थी तल निशुल्क पढ्छ भनेको हुनाले यहाँको विद्यार्थी धेरैतिर तल बिग्री गर्ने, त्यसको चाहिँ पढाइ राम्रो नै हुने, त्यसको विद्यार्थीहरूलाई चाहिँ अब खाना बस्न व्यवस्था राम्रो नभएको हुनाले यो आवश्यक स्कुल हामी यहाँको विद्यार्थीले यहीँ पढ्न पाओस्, यहाँ तलतिर जानु नपाओस् नलिने भनेर यहाँकोले बस्ने खाने व्यवस्था सबै हामीले गरेको छौँ।
भनेपछि यो मैले सोधेको 500 विद्यार्थीको क्षमता भएको यो विद्यालय अहिले कति जना विद्यार्थी छन् अहिले हामी 300 अब अहिले चाहिँ 380 जतिको चाहिँ दोको त हुन्छ यो कस्तो छ यो मुगुम कारमारङ गाउँपालिका भित्रकै विद्यार्थीहरु पढ्न पाउने अर्थात यो जुनसुकै जिल्लाको अर्थात जुनसुकै नेपाल भरिको पढ्न पाउने के छ यसको माने हाम्रो नौवटा वाला छ नौवटाको विद्यार्थीले मात्र हो अहिले कोटा बाँकी भएपछि अहिले बाहिरको अब चाहिँ हाम्रो मुगु जिल्लाको अहिले गरिब बगामन भएको जुन टुराहरूलाई चाहिँ हामी त्यसले पनि राखेको छौँ त्यहाँ विद्यालयमा पढाउन चाहिँ के त्यो मा कागजहरू चाहिँ पुरा गर्नुपर्छ अर्थात् के प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ प्रक्रियाहरू गर्नु पर्दैन यहाँको हाम्रो चाहिँ कामरङ गाउँपालिकाको तिन कक्ष पढेपछि अनिवार्य रूपले त्यहाँ जानुपर्छ तिनसम्म सम्बन्धित इस्युमा पढाउने तिन पढेपछि चारमा भन्न त्यहीँ आउने हो बाहिरकोलाई चाहिँ प्रक्रिया अब सबै गरिब अथवा चाहिँ बाउ आमा मेरो बाउ टुक्रा दलित ती अपाङ्ग ती कोही छ भने त्यसलाई चाहिँ सिफारिस लिएपछि हामीले राखेको छौँ भनेपछि यो एकदमै यो कामारङ गाउँपालिकाभित्र रहेका गरिब बालबालिकाकोहरूलाई खोलिएको यो विद्यालय नै हो 360-365 विद्यार्थी छ हाल अब यो सालमा चाहिँ अहिले 400 पुग्छ यो सबै आर्थिक कुराहरू चाहिँ गाउँपालिकाले नै हेरेको हो के गरेको छ भने सरकार नेपाली सरकारले सङ्घले विद्यार्थीको लागि 10 महिना बराबर एक विद्यार्थीलाई 4,000 दर्दै छ लासन सरकारले दिन्छ सरकारले दिन्छ अनि त्यो चाहिँ बस्ने खाना चाहिँ बस्दा खाना बनाउने त्यो कार्य शैलीहरू 10-12 चाहिँ हामी गाउँपालिकाले नै तलब दिएर हामी राखेको छौँ अनि त्यसको चाहिँ बेड व्यवस्था अरू कुची फर्निचर त्यो चाहिँ सबै कागज चाहिँ किताबहरू सबै गाउँपालिकाले गर्दा अन्य सङ्घ संस्थाले पनि सहयोग गरेको छ भवनहरू त अब राष्ट्रपति शैक्षिक सुधारको भवन प्रदेशले गाउँपालिकाले धेरै भवनहरू बनाएको छ अब यहाँ म अलिकति फरक प्रसङ्गतिर गएँ यो गाउँपालिकाको परिवेश हेर्ने हो भने एकदमै भूगोल एकदमै ठुलो छ अनि यहाँको शैक्षिक स्थिति हेर्ने हो भने एकदमै कमजोर छ तपाईँ हामी जस्तो बुझ्ने एकदमै कम छन् एकदमै कम छन् त्यो पर्सेन्टेजको हिसाबले हेर्ने हो भने पनि 90%भन्दा धेरै छन् अब यो यस्तो परिस्थितिमा तपाईँले तपाईँका ती मतदाताहरूलाई ती जनताहरूलाई ती गाउँपालिकावासीहरूलाई चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ अर्थात् कसरी यो गाउँपालिकाबाट यसरी सेवा प्रवाह हुन्छ यो प्रक्रिया चाहिँ हो भने कसरी यो समस्या चाहिँ कस्तो झेल्नु भएको छ यहाँ हेर्दा तपाईँले देखेको कुरो नेपालीको 753 गाउँपालिकाहरूमध्ये भूगोलको हिसाबले ठुलो चाहिँ हुम्लाको नामखा हो होइन कि चाहिँ हाम्रो कामरङ ठुलो हो अब यहाँ हाम्रो तपाईँले देख्नुभयो होला यहीँ हाम्रै ओरपर हामीले ओडामा जानलाई पनि एक दिन लाग्ने ठाउँ छ त्यस कारणले यहाँ प्रत्येक गाउँमा हामीले स्कुलको व्यवस्था गरेको छौँ प्रत्येक एकमा हाम्रो चाहिँ 9 वडा छ हामीले 12 चाहिँ स्वास्थ्य चाहिँ सामुदायिक स्वास्थ्य गाउँपालिकाले नै त्यो सुविधा गरेको छौँ हामीले अहिले 9 वडा कार्यालय भवनहरू बनाएको छ 5 वर्षभित्र भनेपछि 9 वडा कार्यालयहरू बनिसकेको छ 9 वडामा स्वास्थ्य भवनहरू बनाएको छ 9 पनि हाम्रो 12 चाहिँ स्वास्थ्य भवनहरू पनि हामीले बनाइसकेको छौँ अनि प्रत्येक गाउँमा अहिले चाहिँ 32 भएको गाउँ चाहिँ मेरो अब एउटा मात्रै यो वडाको पनि यो गाउँमा आयो सबै 9 वडामा अहिले 32 बजिसकेको छ अब सञ्चारको लागि हामीले चाहिँ अलिकति ठेकेदारको कारणले गर्दाखेरि हाम्रो 1 अहिले चाहिँ टेलिफोनको सेवा चाहिँ हाम्रो सुविधाले बनाइसकेको छैन अनि अरू सबै वडामा चाहिँ इन्टरनेट पनि छ अनि 32 सबै ठाउँमा 32 सायद हाम्रो मेरो विचारले पुरा गाउँपालिका भोलि 32 गाउँ गाउँमा टोल टोलमा पुगेको यो गाउँपालिका हाम्रै गाउँपालिका होला म सरमा यो तपाईँको यो कार्यकक्षभित्र सर देखाएँ मैले माथि अलिकति फोटो देखिरहेको छु मैले दलाइ लामा यतापट्टि गौतम बुद्धको यो दलाइ लामाको फोटो राख्नुको कारण चाहिँ के हो यो त त्यस्तै हामीले किन भने अब चाहिँ बौद्ध धर्म हिसाबले हामी 3 लामाहरूको फोटो राख्ने 2 लामा चाहिँ हाम्रो यहाँको मुखी लामा हाम्रो गुरु भनेको अनि बुद्धको 3 मूर्ति चाहिँ राख्यो अब बिहान बेलुका त्यो पूजा गर्ने भएको यो सर र मैले यहाँ दर्शकहरूले थाहा पाउन् भनेर मात्रै सोधेको मैले खासै हाम्रो बौद्ध धर्म मान्ने भए पनि त्यसलाई राखेको अब म तपाईँसँग कार्यक्रमको यो अन्त्यतिर पनि आइसकेको छु तपाईँ अब लगभग 4 कार्यकाल छ बाँकी अब यो 4 कार्यकालभित्र म चाहिँ यो गर्छु यो गाउँपालिकालाई चाहिँ म यो स्थितिसम्म चाहिँ पुर्याउँछु यसरी विकास चाहिँ यसरी गराउँछु भन्ने चाहिँ के छ अब हाम्रो चाहिँ यहाँ मेरो 4 सबभन्दा मेरो जिम्मेवारी यातायातको सुविधा गाडी पुगेको छैन होइन नेपाल सरकारले गुम्बुदी नाक्सा लानु भनेको यो 40 जोड्ने बाटो पहिले अब 16-17 भइसक्यो उद्घाटन गरिसकेको बाटोहरू शिलान्यास गरेको कति वर्ष भयो
अहिलेसम्म यो बाटो चाहिँ सरकारले हेरेको छैन कोचो वा तानमा चाहिँ बाटो प्रत्येक वर्षमा अब अहिले पनि तपाईँ हेर्नु बजेट भन्दा मुगुमा पढ्दै परेको थिएन भनेपछि सरकारले नै हेरेन गाउँपालिका गरौँ भने त्यो यो चाहिँ गाउँपालिकाले गर्नलाई सरकारको गौरव योजनालाई गाउँपालिकाले चाहिँ सहयोग गर्नु नै मिल्ने अन्य सङ्घ संस्थाले पनि गर्नु नै पाउने अब सरकार नेपाली सरकारको सलाह विभाग आफू पनि नगर्ने अरू पनि गर्नु नदिने चाहिँ यो पशुपतिको साँधे जस्तो यो बाटोमा छेकेर बसिरहेको छ यस कारणले चाहिँ मेरो अब मेरो उद्देश्य नै यहाँको स्वास्थ्य शिक्षा बाल यातायात सञ्चार यो पर्यटकीय पदमार्ग पर्यटकीय जुन यहाँको हाम्रो सबै यो खाने यो खानेहरू यहीँ छु दोलखुमा तामा खाने छु अब छायानाथ चारवटा धाममध्ये नेपालको जेठो धाम भनेको छायानाथ धाम हो केदारनाथ कदारनाथ यो मुक्तिनाथ छायानाथ भनेको यो चार धाममध्ये एउटा धाम चाहिँ छायानाथ हो यस्तो पर्यटकीय पदमार्ग हामीले चाहिँ उयो छायानाथमा हामी गाउँपालिकाले बुद्धको मूर्ति राखेको छौँ त्यहाँ एउटा चाहिँ शिवजीको मूर्ति राखेको छौँ त्यहाँ धर्मशालाहरू बनाएको छौँ अब त्यसलाई चाहिँ पर्यटकीय पदमार्ग अलिअलि बाटोहरू राम्रो बनाउने हाम्रो चाहिँ त्यो उद्देश्य हो यसमा त गाडीहरू नै आएको हुनाले हामीले एउटा सामानहरू पनि ढुवानी गर्दाखेरि धेरै चाहिँ यो भौतिक पूर्वाधार सामानहरू गाह्रो हुने हो ढुवानी ल्याउँदाखेरि गुम्बरीदेखि यहीँ माथि मुगुसम्म टोकुसम्म प्रत्येक केजीको 60 रुपियाँ 80 रुपियाँ लाग्छ अब त्यो खचरमा तपाईँहरू देख्नु पऱ्यो मान्छेले बगेर लिने खचरहरू लिनु पर्ने अब ओरानमा यहाँमा त खचर पनि जान सक्दैन त्यस्तो गाह्रो भएकोमा अलिकति मेरो भान भएसम्म म चाहिँ मेरो कार्यकालमा प्रत्येक गाउँमा चाहिँ बत्ती स्कुल स्वास्थ्य अनि जुन यातायातको सुविधा टेलिफोन यो चाहिँ सबै सुविधा भएपछि मेरो चाहिँ त्यति चाहिँ हामी चित्त बुझ्ने थियो अब तर मेरो सोचेअनुसार नै भएको हुनाले अनि अहिले मैले दोस्रो पटक पनि आफ्नो चाहिँ केही कार्य उद्देश्यहरू पुरा गर्नुपर्ने मेरो योजना कुराहरूलाई चाहिँ अलिकति चाहिँ मैले पुरा बनाउनलाई जनताहरूले पनि यसले गर्छ यसले चाहिँ 5 वर्षमा यदि काम भ्याउनु छैन पहिला पनि मेरो त 5 वर्षमा यो पुरा हुन्थ्यो बिचमा चाहिँ कोरोनाहरू भयो होइन त्यस कारणले त्यति काम चाहिँ कुरा चाहिँ भर्ने भयो हुनाले अब 5 वर्षमा मैले चाहिँ पुरा त्यति पर्मार्ग पर्यटनको लागि हाम्रो चाहिँ छायानमा जुन यो डोलुमा तामा खाने छ त्यो खानाको खाँदा पहिला चाहिँ तामा निकालेको अहिले पञ्चायत पालमा अनि पछि चाहिँ त्यो तामा खाने पनि भन्छ अहिले त गाउँ गाउँमा यहाँको डोलुको तामा चाहिँ अहिले पनि खाने जति छ तर अहिले सरकारले बन्द भयो भने यसले उखान निकाल्ने अनि यो बाटो चाहिँ सबभन्दा हामीले बाटो चाहिँ बाटो छ त्यो तामा खानेलाई चाहिँ कसरी प्रयोगमा ल्याउने कि गाउँपालिकाले केही सोचेको छैन अहिले त्यही त उखान बन्यो अहिले सरकारले रोकेको छ होइन सरकारले नै रोकिदियो सरकारले रोक्यो पहिला तिनीहरू गाउँको मान्छेहरू त्यहाँको अरू त्यहाँको यो गाउँपालिकाबाट त्यहाँ तामा खाने पुग्नलाई कति लाग्छ कति छ दुई दिन लाग्छ है अब म तपाईँसँग म कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु अन्त्यमा तपाईँले जुन चुनावका बेला भोट माग्दै गरेका ती मतदाताहरूलाई सम्झिँदै अर्थात् तपाईँका यी गाउँपालिकावासीहरूलाई सम्झिँदै के म्यासेज प्रदान गर्नुहुन्छ मैले त गाउँपालिकाहरूको सबै मेरो मतदातालाई सम्झनुको लागि सबैले म चाहिँ यहाँ दुईपटक मलाई चाहिँ लगातार गाउँपालिकालाई चाहिँ मलाई मत हाल्यो होइन सर्वप्रथम म सम्पूर्ण यहाँको जनतालाई यहाँको भोटरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने मैले दुईपटक उहाँहरूले यसले काम गर्छ यहाँको विश्वासले काम गर्छ भने मत हाल्नुभयो मैले पनि यहाँ मेरो चाहिँ यहाँको मेरो चाहिँ मतदाताहरूलाई यहाँको जनतालाई हुकुमका मैले गाउँपालिका सम्पूर्ण बुवा आमा दाजुभाइहरूलाई जुन मैले चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र उहाँहरूको सोचेको काम चाहिँ मैले चाहिँ करिब करिब म अब 4 वर्षभित्रमा म पुरा गर्छु यहाँको चाहिँ जुन यस्तो पिछडिएको ठाउँ यस्तो दुर्गम ठाउँमा त यिनीहरूको बच्चाले शिक्षा पढ्न पाओस् यहाँलाई घर घरमा खानेपानीको धारा खानेपानी पाओस् स्वास्थ्य सुविधा पाओस् भन्ने मलाई उहाँलाई सबैले शुभकामना दिन चाहन्छु धेरै धन्यवाद तपाईँका जुन भावी योजनाहरू छन् तपाईँका कार्ययोजना छन् सफल हुन हार्दिक शुभकामना हजुर धन्यवाद छ सबै यहाँहरूले पनि मिडियालाई जनता मिडियाहरूलाई पनि हाम्रो यहाँको चाहिँ दुर्गम ठाउँको यहाँको चाहिँ गरिबको यहाँको सबै जनताको चाहिँ दुःख सुख तपाईँहरू बुझ्न यहाँहरू हिँड आउनु भएकोमा हाम्रो यहाँको चाहिँ गाउँपालिका काम गाउँपालिकाको जुन यो विकास पिछाडिएको उनीहरूको हाम्रो चाहिँ यहाँ भौगोलिक कठिनाइहरूलाई तपाईँहरूले बुझ्नु हुनेछ यहाँहरूले चाहिँ सबै ठाउँमा पुऱ्याउनु हुनेछ भने म यहाँहरू आशा गर्दै थिएँ सम्पूर्ण साथीहरूलाई धन्यवाद धेरै धन्यवाद